2074-75 एसईई रिजल्ट हेर्ने छोटो तरिकाहरूमा पहिलो मोबाइल एसएमएसबाट कसरी हेर्ने तथा दोस्रो इन्टरनेट तथा वेबसाइटबाट कसरी हेर्ने पास अथवा फेलको नतिजा तथा कति जिपिए आयो भनी हेर्नलाई एसएमएसबाट हेर्दा पनि हुन्छ र हरेक विषयको जिपिए सहितको मार्कसिट हेर्नलाई भने वेबसाइटबाट हेर्नुपर्छ। पहिलो तरिका मोबाइलको मेसेज बक्समा गएर एसईई टाइप गर्नुहोस् र एक स्पेस दिएर सेम्बल नम्बर टाइप गरी 35001 एसएमएस गर्नुहोस्। 35001 यो एसएमएस एसएलसी रिजल्ट आउने दिनमा मात्र गर्नुहोला, नत्र तपाईँको एसएमएस रिप्लाई सेम्बल नम्बर नट फाउन्ड रिप्लाई आउँछ र ब्यालेन्स मात्र मिसयुज हुन्छ। दोस्रो तरिका रहेको छ एसईई रिजल्टको लागि नेपालको अफिसियल वेबसाइट लिङ्क भनेको see.ntc.net.np हो। पहिले slc.ntc.net.np थियो। मोबाइल एसएमएसमा भन्दा वेबसाइटमा रिजल्ट अलि ढिलो अपडेट हुन्छ। तपाईँले यो लिङ्क खोल्दा यस्तो मेसेज देख्नुहुन्छ भने रिजल्ट आउने दिनमा केही समयपछि मात्र यो लिङ्कलाई ओपन गर्नुहोला। यो ओपन भएपछि कसरी रिजल्ट तथा मार्कसिट चेक गर्ने त? सर्वप्रथम तपाईँले see.ntc.net.np को पेज खोल्नु भएपछि तपाईँलाई इन्टरनेटको लागि यो पेज खुल्नेछ। तपाईँले यहाँ जुन देखिरहनु भएको छ यहाँ एसईई रिजल्ट 2074 देख्नु भएको छ। तपाईँले यहाँ इन्टर सेम्बल नम्बरमा सेम्बल नम्बर इन्टर गरेर सबमिट गर्नुभयो भने तपाईँको जिपिए देख्न सक्नुहुन्छ, जस्तो यहाँ 3.55 रहेको छ। र यसै गरी तपाईँले आफ्नो जिपिए हरेक विषयको जिपिए सहितको मार्कसिट पाउनको लागि भने इयर मन्थ डे रहेको छ र त्यसको भ्यू ग्रेड सिट भनेको छ। त्यहाँनिर इयर मन्थ डेटमा चाहिँ तपाईँले आफूले फर्म भर्दा राख्नु भएको डेटलाई चाहिँ यहाँनिर इनपुट गरेर तपाईँले भ्यू ग्रेड सिट गर्नुभयो भने तपाईँले यहाँ चाहिँ मार्कसिट देख्न सक्नुहुन्छ। तर यहाँ भने तपाईँलाई उदाहरणको लागि सम्पूर्ण विषयको मार्कसिट देखाइएको छ, तपाईँले पनि यस्तै सम्पूर्ण डिटेल भएको मार्कसिट पाउन सक्नुहुन्छ। यदि तपाईँलाई यो भिडियो मन परेमा हाम्रो भिडियोलाई लाइक कमेन्ट तथा सेयर गर्न नभुल्नुहोला, साथै हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। Storms we chase are leading us, and love is all we'll ever trust. Yeah, no, I don't wanna waste what's left.